कोरोना भाइरसको चपेटमा अहिले विश्वका सम्पूर्ण देशहरू नै परेका छन्। भाइरसको प्रकोपले अहिले सम्पूर्ण विश्व नै ठप्प बनेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइअनुसार चीनको वुहान प्रान्तमा स्थित वुहान इन्स्टिट्युट अफ भाइरोलोजीबाट सुरु भएको यस भाइरस कालान्तरमा वुहानको सीफुड मार्केट हुँदै विश्वभरि नै फैलिएको हो। सत्य कुरा के हो? कोरोना भाइरस के हो? कहाँबाट फैलियो? अनि यो शोधको विषय हो, भइरहेको नै छ। नमस्कार, म चन्दन थापा। आज हामी बातचित गर्नेछौँ कोरोना भाइरस अनि कोरोना भाइरसले जन्माएका लकडाउनको अनि लकडाउनले जन्माएका समस्याहरूको। कोरोना भाइरसलाई जित्न के लकडाउन मात्र एउटा उपाय हो त? यदि हो भने लकडाउनका नकारात्मक अनि सकारात्मक पक्षहरू पनि के छन् त? यसबारे आज हामी चर्चा गर्नेछौँ। आजको यस चर्चामा दार्जिलिङ अनि दार्जिलिङ बाहिरका विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरूले पनि आफ्नो विचार हामी समक्ष राख्नुहुनेछ। इन्टरनेसनल कमिटी अन ट्याक्सोनोमी अफ भाइरसेस, जसलाई ICTV पनि भनिन्छ, यस संस्थानले 11 फरवरी 2020 दिन सिबअक्युट रेस्पिरेटोरी सिन्ड्रोम कोरोना भाइरस 2 अथवा SARS-CoV-2 भनेर यस भाइरसको नामकरण गरेको हो। यसै भाइरसबाट हुने रोगलाई कोभिड-19 अथवा कोरोना भाइरस डिजिज 19 भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले भनेको छ। दर्शकवृन्द, आज हामी सर्वप्रथम स्वास्थ्य सम्बन्धी कुरा गर्नेछौँ। के लकडाउनले मात्र कोरोनासित लड्ने एउटा उपाय हो त? हामीलाई ज्ञात भएकै कुरो हो, अहिलेसम्म हामीमाझ कोरोना भाइरसको कुनै दबाई छैन। विश्व स्वास्थ्य सङ्गठनहरूको दबाई बनाउने प्रयास जारी नै छ। प्लाज्मा थेरापी या अन्य उपायहरू पनि कोरोनासित लड्न प्रयोग गरिँदैछ। तर यी सबै उपायहरू यस समस्याको समाधान होइन। त हामीले यो रोग निवारण हेतु के गर्नुपर्ने? यसबारे हामीसित आज कार्यक्रममा जुड्नुभएको छ दार्जिलिङका ख्यातिप्राप्त डाक्टर विकास देवाल। हेर्नुहोस् है, ओन्ली लकडाउनले हुँदैन। लकडाउनले धेरै हेल्प गर्छ, बट एट द सेम टाइम अभियसली त्यो दबाई पानीमा रिसर्च गर्नुपर्छ है। अरू हामीले इन्भेस्ट गर्नुपर्छ, भ्याक्सिन निकाल्नु। हुन त इन्डियामा हुँदैछ, निकै हुँदैछ। के भ्याक्सिनमा उयो गर्छ? अब ठुलो देश जतिको फेसिलिटी छैन नि। तपाईँले एकैचोटि कसरी गर्नुहुन्छ करोडौँ मान्छेको लागि, होइन? र पनि बेसी इन्भेस्ट चाहिँ गर्नु पऱ्यो गभर्मेन्टले। अब त बुझ्यो होला नि गभर्मेन्टले पनि, होइन? चाहिने रहेछ इन्भेस्टमेन्ट भनेर। सो लकडाउन मात्रले हुँदैन, हेल्थ इन्भेस्टमेन्ट पनि चाहिन्छ। तर यति साह्रो इलिटरेट हाम्रो मान्छेहरू हुनुहुन्छ, उनीहरूलाई एडुकेसन चाहिँ दिनुपर्छ मिडियाको थ्रुबाट नै हो। अब मेनली त होइन, बुझाइरहनुपर्छ क्या, यो कारणले चाहिँ तिमीहरू जमघट नगर, यो कारणले सोसियल डिस्टेन्सिङ राख, यो कारणले चाहिँ हात धुव, अल द टाइम भनिरहनुपर्छ। गाउँमा क्या अलिकति हामी पढे लेखेकोहरू जो छन् सबैले त्यो मेसेज चाहिँ फैलाउनु पऱ्यो। अहिले चाहिँ यो थेरापी चाहिँ नि रिसर्च फेजमै छ। किनभने यसको थ्योरी चाहिँ यस्तो हो कि अब सपोज एकजनालाई कोभिड लाग्यो, कोभिडबाट जाती भयो भनेपछि त्यो मान्छेले आफ्नो शरीरमा एन्टिबडी फर्म गर्यो, त्यो कोभिडलाई फाइट गर्ने चिज फर्म गर्यो। अन्त अर्को मान्छेलाई कोभिड लाग्यो, त्यति बेला चाहिँ थ्योरी चाहिँ हो त्यो मान्छेको खुन दिँदाखेरि चाहिँ प्लाज्मा भन्छ, खुनको एक पार्ट दिँदाखेरि चाहिँ त्यो एन्टिबायोटिक गएर फाइट गरिदिन्छ। अब यति बेला चाहिँ हुन त अरू बेला त कहिले पनि यस्तो दिन थियो, धेरै वर्ष रिसर्च गरेर मात्रै दिनुपर्छ। किनभने त्यो दिँदाखेरि अरू हामी के हुनसक्छ त्यो त हामीलाई थाहा छैन नि। तर अब हामी डेस्परेट हुँदाखेरि चाहिँ अरू हाम्रोमा उपाय छैन। त्यो कति ठाउँमा अहिले उयो अनुमति दिएको छ विथ प्रपर मेडिकल गाइडेन्स चाहिँ एज रिसर्च ट्राई गर्नु सकिन्छ भन्ने के। तर लङ टर्ममा चाहिँ यस्तै पाराले भ्याक्सिन भनिन्छ नि, भ्याक्सिन पनि एन्टिबडी उयो तयार गरेको जस्तै हो कि। तर एज भ्याक्सिन चाहिँ दबाई हुनसक्छ। तर यो अहिले ब्लड दिएको चाहिँ यो डेस्परेट भएर त्यो एउटा थ्योरी हो, एज रिसर्च चाहिँ दिइँदैछ ठाउँमा। तपाईँहरूलाई सबैलाई थाहा छ भाइरसको अहिले दबाई केही पनि छैन। हामीले अब बनिँदैछ, भ्याक्सिन बनिन्छ, टाइम लाग्छ नि, यो रिसर्च हुँदैछ, धेरै टाइम लाग्छ। तर त्यतिन्जेल हाम्रोमा उपाय के छ? एउटा छ यो हामीले सोसियल डिस्टेन्सिङ, सोसियल आइसोलेसन भन्छन्, अलग्गै बस्नु, घरमा बस्नु, अरूसित नमिसिनु, जतिसक्दो टाढो बस्नु, होइन? त्यसो गऱ्यो भने भाइरस सर्दैन। भाइरस सर्नु सकेन भने त भाइरस मर्छ नि। यस कारण चाहिँ अब यत्रो ठुलो यो देशमा कति करोडको होइन हामी पपुलेसन, त्यसमा हामीले के गर्न सक्छौँ? यसकारण चाहिँ यो लकडाउन
गरेकै थियो ठिकै लाग्छ मलाई लकडाउन गरेर, किन उपाय नै छैन हाम्रोमा त हो। लकडाउन गरेर जस्तै अर्को ठुल्ठुलो देशहरूले गरेन नि लकडाउन, उनीहरूकोमा हेर्नुहोस् त अमेरिकामा इटलीमा कस्तो उयो क्षति भयो, कतिजना मऱ्यो होइन। त्यो चाहिँ इन्डियाले लकडाउन गरेर चाहिँ एटलिस्ट त्यो नम्बरलाई चाहिँ कम्ती छ नि हाम्रो हो। अब के हुन्छ भने मैले कतिवटा स्टडी पढेको थिएँ कि त्यो यसको स्पेसलिस्टहरू हुनुहुन्छ नि एपिडेमियोलोजिस्ट भन्छ, उनीहरूको स्टडी अनुसार चाहिँ अब लकडाउन गर्दाखेरि यहाँ झर्दै जान्छ होइन त भाइरसको इन्सिडेन्ट्सहरू, नयाँ बिमारी घट्दै जान्छ। लकडाउन फ्ल्याटै खोलिदियो भने चाहिँ स्वाटै फेरि बढ्छ। जस्तै त हाम्रो यो हङकङतिर पनि अलिकति रिल्याक्स गर्दा उहाँ त बढिहाल्यो फेरि। सो डर चाहिँ के छ, स्वाटै बन्द एकदमै एक्कासी बन्द गरिदियो भने चाहिँ फेरि बढेर जानेछ केसहरू। यसकारण मलाई लाग्छ कि लकडाउन चाहिँ ग्रेजुअली बिस्तारो खोल्नुपर्छ, त्यो पनि हेर्दै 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 जसरी अब केसहरू कति छ, केस कति बढ्यो, रिइन्फेक्सन कति भयो, मरौ कति भयो हो, त्यो हेर्दै त्यो अब गभर्मेन्टको एक्सपर्टहरूले गर्नुहुन्छ होइन। तर ग्रेजुअली बिस्तारो खोल्नुपर्छ लकडाउन चाहिँ। अब दुःख त हुन्छ नि सबैलाई, कसलाई हुँदैन, हामीलाई हुन्छ, तपाईँलाई हुन्छ, गरिब दुःखीलाई सबै हुन्छ, तर मेन चाहिँ बाँच्नु पऱ्यो नि होइन। यसकारण मलाई लाग्छ बिस्तारो त्यो डेटा कलेक्ट गर्दै खोल्नुपर्छ। तर एट द सेम टाइम चाहिँ अब मान्छेलाई यो पपुलेसनलाई जनतालाई हामीले एडुकेट गर्नुपर्छ, किनभने किन चाहिँ हामीले यस्तो दुःख दिएको तपाईँहरूलाई भनेर हो। मान्छेहरूले मानिदियो भने चाहिँ यो हामीले के भन्नु यो लडाइँ जित्न सक्छौँ। लकडाउनको सबैभन्दा ठुलो मार अहिले शिक्षा क्षेत्रमा परेको छ। 25 मार्च 2020देखि नै देशभरिका सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द छन्। मार्च महिनामा कतिपय बोर्डका परीक्षाहरू पनि भइरहेको थियो। ती परीक्षाहरू पनि अहिले अझ कल्चो छ। पश्चिम बङ्गालमा उच्च माध्यमिक परीक्षा जुन महिनामा हुने कुरा छ। सोही प्रकारले आइसिएसई अनि सिबिएसई परीक्षाका निम्ति पनि सरकारले मिति तय गरेको छ। शिक्षा मन्त्रालयको निर्देशअनुसार स्कुल, कलेज अनि विश्वविद्यालयसम्मका विद्यार्थीहरूलाई अनलाइन क्लासेस गरिँदैछन्। संयुक्त माध्यमिक शिक्षक सङ्गठनले सन्त रोबर्ट्स स्कुलमा अनलाइन क्लासेसको व्यवस्था गरेको छ। सोही प्रकारले खरसाङ अनि कालिम्पोङमा पनि अनलाइन क्लासेसहरू गरिँदैछन्। साथै विभिन्न शिक्षक शिक्षिकाहरूले पनि व्यक्तिगत स्तरमा विभिन्न विषयहरूमाथि युट्युब मार्फत अनलाइन क्लासेसहरू गर्दैछन्। शिक्षक शिक्षिकाहरूको सहयोग अनि यस कार्यको प्रशंसा अवश्य गर्नुपर्छ, उनीहरूलाई सलाम गर्नुपर्छ। जुन चाहिँ आइसिएसई बोर्डको अहिले फिलहाल धेरैजना पेरेन्ट्सहरू सुताइरहनु भएको छ ल, यो जस्तै मेरो नानीको आइसिएसईमा बस्ने, आइएससी बस्नेमा के हुन्छ, या त आउने क्लास 9, 10 जानेहरूलाई के हुँदैछ भने चाहिँ अब फर्स्ट त अब अहिले आउटगोइङ ब्याचेसमा एज फार एज आई नो यो क्लास 10 र क्लास 12 को एक्जाम हुन्छै हुन्छ हो कि। त्यसमा कतिवटा कन्सेसनहरू हुनसक्छ र आउँदो क्लास 10 र क्लास यो क्लास 10, 12हरूलाई चाहिँ हामी चाहिँ अब यो पोस्ट लकडाउन सकेर हामी सबै स्कुलहरूको मिटिङ गर्ने। मिटिङमा अब नम्बर 1 चाहिँ के छ भने हामी बोर्डमा लेख्ने कि नेक्स्ट 2021 को जुन चाहिँ एक्जाम छ त्यसको लागि चाहिँ सिलेबस रिड्युस गर्ने, र अर्को चाहिँ क्लास 9 र 11 को जुन चाहिँ अहिले इन्टर्नल एक्जाम हुँदै थियो त्यसलाई पनि नगर्ने, किनभने अहिले वी हेभ टु स्पेन्ड म्याक्सिमम टाइम फर टिचिङ। किनभने जति नै अहिले अनलाइन हामीले क्लासेसहरू गर्दैछ, तर स्कुल लाग्यो भने आई एम 100% स्योर वी हेभ टु स्टार्ट फ्रम द स्क्रच। हामी जिरोदेखि गर्नुपर्छ, किनभने यो त अहिले जुन चाहिँ अनलाइन क्लासेस भन्दैछ यो त अलिअलि नानीहरूलाई इन्गेज राख्नु र हामीलाई पनि एउटा प्र्याक्टिस हुँदैछ थ्रु टेक्नोलोजीको माध्यम कसरी पढाउने, कसरी नानीहरू कसरी इन्गेज राख्ने। तर द्याट इज अहिले त्यो स्टेज पुगेको छैन कि त्यो गऱ्यो भने चाहिँ यो गर्नु पर्दैन भन्ने त्यो स्टेज पुगेको छ जस्तो मलाई लाग्दैन। र त्यसले गर्दाखेरि चाहिँ वी हेभ टु स्टार्ट, वी निड एज मेनी वर्किङ डेज एज पोसिबल। र अर्को कुरा स्कुल टु स्कुल हाम्रो मिटिङ हुन्छ, त्यसमा चाहिँ के गर्छ भने नम्बर अफ वर्किङ डेज हामी कति दिन लस भयो र सायद एभ्री स्याटरडे वर्किङ डेज गर्नु पर्ला, छुट्टीहरू काट्नु पर्ला, र जति स्कुलमा एक्टिभिटिजहरू छ हामी सबै यो एक्टिभिटिजहरू अब यो सर जिरो एक्टिभिटिज। र विन्टर भेकेसन पनि हामीले योपालि वर्किङ डेजमा कन्भर्ट गर्नु पर्ला। र अर्को कुरा के हुनसक्छ भने नेक्स्ट इयर चाहिँ यसको इफेक्ट चाहिँ गर्छ भने मेबी द एक्जाम क्यान टु गेट द मोर वर्किङ डेज, मेबी यो एक्जामहरू अप्रिलतिर सार्नुपर्छ कि
त्यो पनि फोरमहरूतिर डिस्कस गर्नु पर्ला। र अर्को हामीले बोर्डलाई हामीले के अप्रोच गर्दैछ र बोर्डले अहिले टक्स पनि हुँदैछ कि दे आर डिस्कसिङ विथ थर्ड पार्टी यो जुन चाहिँ अनलाइन एक्जामहरू हुनेछ नि त्यहाँ पनि हुँदैछ भर्चुअल क्लासरुमहरू त्यहाँ बोर्डमा हामीले एक्सेस गर्नु सक्ने, किनभने अहिले भिन्दै भिन्दै स्कुलको भिन्दै भिन्दै तरिका हुन्छ होइन। अन्त मेबी बोर्ड क्यान ह्याभ अ साइट, आइसिएससी बोर्डको आफ्नो साइट हुन्छ, सायद यो हैदराबादमा उहाँहरूले गर्छ, यहाँ नयाँ अफिस बनिँदैछ त्यहाँ हुनसक्छ, त्यहाँ चाहिँ एउटा भर्चुअल क्लासरुमहरू गरेर त्यहाँ तीबाट लेक्चर हुने क्या, युनिफर्मिटी हुन्छ त्यसो गर्दाखेरि चाहिँ यु विल गेट द बेस्ट अफ टिचर, त्यो पनि हुँदैछ। र अनलाइन एक्जाम कसरी कन्डक्ट गर्नुपर्ने त्यो पनि बोर्डले अहिले धेरैवटा कम्पनीसँग कुरा हुँदैछ। र यो सकेर हाम्रो आइसिएससी स्कुलहरू सबै गरेर यो हामीको कतिवटा डिसिसन मेजर डिसिसन लिनु पर्ला। त बट इम्पोर्टेन्ट थिङ इज कहिले सक्ने यो लकडाउन है। र अर्को हामीले लास्टमा के गर्नुपर्छ भने स्कुल लागेर पनि अब वी हेभ टु चेन्ज द रुल्स, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर नानीहरूको हेल्थ हाइजिन अब सबै यो स्कुलभित्र पनि हामीले विल अल्सो हेभ टु टेक दोज फ्याक्टर्स अल्सो इन्टु कन्सिडरेसन बिफोर वी स्टार्ट। अब पहिला सेनिटाइज गर्नु पऱ्यो, स्कुल सेनिटाइज गर्नु पऱ्यो, विकली सेनिटाइज गर्नु पऱ्यो। मैले अब हामीले त त्यो नानी स्कुल आउँदाखेरि हामीले त्यो थर्मोमिटर गनहरू राख्नु पर्ला, त्यो स्क्रिनहरू राख्नु पर्ला हगि, क्लासमा अझै मेडिकल फेसिलिटिज बढाउनु पर्ला, अब सँगसँगै अब कतिवटा बेडहरू राख्नु पर्ला, त्यो अब हामीले कुरा गर्दैछ। तर अहिले भर्चुअल मात्रै हुँदैछ, त्यो पनि अब एक स्कुल लागेर हेड्स मिटिङ गरेर गभर्मेन्टबाट पनि कतिवटा इन्स्ट्रक्सन आउँला सकेर है, त्यो सबै लिएर हामीले आफ्नै एउटा एसओपी भने स्ट्यान्डिङ अपरेसन प्रोसिडियर्स स्कुलको बनाउनु पर्छ जस्तो मलाई लाग्यो। हरेक कुरोको दुईवटा पाटो हुन्छन्, फाइदा अनि नोक्सान हुन्छ। यस्तै अनलाइन क्लासेसमा पनि थुप्रै समस्याहरू छन्। दार्जिलिङ पहाडमा विशेष विद्यार्थीहरू सुदूर गाउँ बस्तीबाट आउने गर्छन्। गाउँ बस्तीमा प्राय नेटवर्कको समस्या छ। इन्टरनेट नेटवर्क बिना अनलाइन क्लासेस सम्भव छैन। 50% विद्यार्थीहरूका अभिभावकहरू शिक्षित छैनन्, तथापि नानीहरू अङ्ग्रेजी माध्यमका स्कुल नै पढिरहेका छन्। स्कुलबाट पठाएका होमवर्क अनि असाइनमेन्टहरू सबै नानीहरूले गर्न सक्दैनन्। अशिक्षित अभिभावकहरूलाई समस्या छ। अर्को कुरा, 176 रुपियाँ दैनिक हाजिरा पाउने चिया श्रमिक बाबुआमाले 249 रुपियाँको डेटा प्याक कसरी हालिदिँदै होलान् ती नानीहरूलाई अनलाइन क्लासेस गर्न? एउटा ठुलो प्रश्न छ। लकडाउनको शैक्षिक क्षेत्रमाथि के कस्तो समस्याहरू देखा परिरहेको छ, यसबारे चर्चा गर्न हामीसित जोडिनु भएको छ ट्रनबुल हायर सेकेन्डरी स्कुलका शिक्षक डम्बर प्रसाद शिवकोटी। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। विशेष आज हामीले हाम्रा पहाडका विद्यार्थीहरूलाई पठन पाठन गर्नको निम्ति धेरै नै बाधा पर्न गएको छ। यसको निम्ति एक दुई कुरा राख्नु मन लाग्यो। विशेष गरेर सम्पूर्ण विश्वमा नै 2020 को सुरुवातका दिनदेखि नै कोरोना भाइरसले आफ्नो पैताला फैलाउँदै गएको सबैलाई नै सर्वविदित छ। तर दिन प्रतिदिन यसको प्रकोप बढी नै राखेको छ। आशा गरेका थियौँ केही महिना पश्चात यो कम्ती हुँदै जानेछ अनि यो निमेट्यान्ड हुन्छ भन्ने आशा गरेका थियौँ। तर आजको दिनसम्म पनि यो अगाडि बढेको छैन, जसले गर्दा परोक्ष रूप अपरोक्ष रूपमा अब पठन पाठन प्रणालीमा परिवर्तन भएर हामीले एकअर्कालाई सहयोग गर्न आवश्यक छ। हुन त सम्पूर्ण क्षेत्रका शिक्षक शिक्षिका विद्यार्थीहरू शिक्षक युवा युवतीहरू सबैले नै शिक्षाको क्षेत्रमा आफ्नो योग्यताअनुसार अनि आफ्नो वरिपरि भएका साधन अनुरूप उहाँहरूले व्हाट्सएपको मार्फत अनलाइन क्लासेस गरि नै राखेका छन्। कतिवटा टिभी च्यानलहरूबाट पनि प्रसारण भएका छन्। तर जुन चाहिँ यो कमन सिस्टम अथवा कमन एडुकेसन सिस्टम नभएकोले गर्दा विभिन्न पाठशालाहरूमा चलाइने
पाठ्यपुस्तकहरू अलग विभिन्न प्रकारका छन्, विभिन्न अर्थहरूका छन्, जसले गर्दा अब एउटा स्कुलको पाठ्यपुस्तक अर्को स्कुलसँग मिल्दैन। के अब सिलेबस त मिल्छ, तर त्यसमा व्याख्या गर्ने प्रक्रियाहरू छन्, त्यो अलग अलग हुन्छ अनि पढाउने पद्धति पनि अलग अलग किसिमको हुन्छ, जसले गर्दा हाम्रा ससाना भाइ बहिनी अथवा नानीहरूले उनीहरूले आर्जन गर्नुपर्ने शैक्षिक योग्यता भनेको जस्तो प्रभावित ढङ्गले ग्रहण गर्न सकेका छैन, जसको स्वरूप आज विभिन्न क्षेत्रका विद्यार्थीहरूले दुःख महसुस गरिरहेका छन्, सामना गरिराखेका छन्। अनि हाम्रा बेसी जस्ता विद्यार्थीहरू निम्न वृत्तका आएका परिवारका सन्तान हुन् अनि उनीहरूकोमा भनेको जस्तो साधन छैन। अनि त्यसै कारण नै हाम्रो नानीहरूले अब सोचेको जस्तो शिक्षा अनलाइन मार्फत गर्न सकेका छैनन्। गर्नेले त गरे भन्न सक्छन्, तर उनीहरूको मस्तिष्कमा भने पुगेको छैन अथवा राम्रोसँग बुझेका छैनन्। यसको लागि अब विशेष गरेर हाम्रो क्षेत्रमा जिटिए विभागले एउटा सठिक पाइला चालेर केही शिक्षण पद्धतिमा गुणस्तर एउटा स्टुडियो तयार गरेर अनि विशेष गरेर बोर्ड परीक्षामा बस्नेहरूको निम्ति छिटोभन्दा छिटो सठिक पाइला चालिदिए यसको निम्ति धेरै राम्रो हुनेछ। निम्न वृत्तका आएका परिवारका सन्तान हुन् अनि उनीहरूकोमा भनेको जस्तो साधन छैन। अनि त्यसै कारण नै हाम्रो नानीहरूले अब सोचेको जस्तो शिक्षा अनलाइन मार्फत गर्न सकेका छैनन्। गर्नेले त गरे भन्न सक्छन्, तर उनीहरूको मस्तिष्कमा भने पुगेको छैन अथवा राम्रोसँग बुझेका छैनन्। यसको लागि अब विशेष गरेर हाम्रो क्षेत्रमा जिटिए विभागले एउटा सठिक पाइला चालेर केही शिक्षण पद्धतिमा गुणस्तर एउटा स्टुडियो तयार गरेर अनि विशेष गरेर बोर्ड परीक्षामा बस्नेहरूको निम्ति छिटोभन्दा छिटो सठिक पाइला चालिदिए यसको निम्ति धेरै राम्रो हुनेछ। स्कुल फिजलाई लिएर पनि अभिभावकहरूको गुनासो छ। नर्सरीमा पढ्ने नानीको स्कुल फिज 3000 रुपियाँ प्रति महिना छ। घरमा बसेर नानीले अनलाइन एबिसिडी पढेको मात्र 3000 रुपियाँ तिर्दैछन् अभिभावकहरूले। अभिभावकहरूको यो गुनासो पनि ठिकै हो। दार्जिलिङ पहाडमा 80% अभिभावकहरूले आफ्ना नानीहरू अङ्ग्रेजी स्कुलमा पढाउँदैछन्। 60% अभिभावकहरू प्राइभेट जब गर्छन्। अहिले लकडाउनले गर्दा कसैको कामधन्दा छैन, यसैले पैसा पनि छैन। स्कुल पक्षको कुरा पनि ठिकै हो। शिक्षक शिक्षिका अनि कर्मचारीहरूलाई तलब दिनुपर्छ। आखिर अनलाइन क्लास त गर्दैछन्। यसैले दुवै पक्षको कुरा विचार गर्दा स्कुल पक्ष अनि अभिभावक पक्ष पनि आफ्नै ठाउँमा ठिकै छन्। यसैले गर्दा स्कुल पक्षले पुरै फिस माफ गर्न नसके पनि 50% फिस तिर्नलाई दुवै पक्षको समस्याको समाधान हुन्थ्यो कि भन्ने मलाई लाग्छ। नमस्कार, म लक्षणा गोले। कोभिड-19 को महामारीले जुन एउटा आतंक फैलाइरहेको छ त्यो त सर्वविदितै छ। अभाग्यवश यसको कुनै भ्याक्सिन अर्थात् उपचार नभएको कारणले एउटै उपाय त्यो हो सोशल डिस्टेन्सिङ, जसले गर्दा लकडाउन जरुरी पर्यो। लकडाउनले गर्दा मानव जीवन नै अस्तव्यस्त भयो। This lockdown will have its impact not just on business and common people, but also on education. Schools around the globe have closed, leaving more than 1.5 billion children stuck at home. Amidst this background, the government, the department, and the educators have started moving towards developing an online mode of education. अनि विशेष गरेर कालेबुङलाई हेर्नु हो भने संयुक्त शिक्षक माध्यमिक कल्याण संगठन अनि हेडमास्टर्स एसोसिएसनको तत्वावधानमा
अनलाइन क्लासेस 10 अनि क्लासेस 12 को लागि युट्युब अनि केटिभी अनि हिल च्यानलको मार्फत सुरु भइसकेको छ। And for classes 5 up to class 9, most of the schools have started creating class-wise WhatsApp group where the teachers are constantly sending notes, content, video, solved questions, and likewise the students are also posting assignments and queries. But in our region, not all areas are blessed with uninterrupted electricity and high-speed internet connectivity. र प्रश्न उठ्छ कि त्यस्ता ठाउँका नानीहरू कसरी पढ्ने? तर हाम्रा नानीहरूमा एउटा गुण छ। हाम्रा नानीहरू धेरै परिश्रमी, समर्पित अनि लगनशील छन्। कुनै चीज गर्छु भनेर ठान्छ भने त्यो गरेरै छान्छ। उनीहरूले किताब पढेर होस्, नोट्स रेफर गरेर होस् या कन्सल्ट गरेर होस्, पढ्नेले जसरी पनि पढ्छै पढ्छ। तसर्थ इन्टरनेट कनेक्टिभिटी नभएको ठाउँहरूका नानीहरूका निम्ति धेरै अफसोस मान्नुपर्ने अर्थात् चिन्ता गर्नुपर्ने जस्तो मलाई लाग्दैन। कारण कतिपय हाम्रा नानीहरू यस्ता पनि छन्, इन्टरनेट फेसिलिटी हुँदा पनि पढाइमा एकदमै सिरियस छैन। भर्खरै मात्र मैले एफबी पेजमा अनलाइन टिचिङ हेर्दै थिएँ। बोरिङ, स्लिपिङ, नट इन्ट्रेस्टेड, अल्छी लाग्यो, यस्ता पोस्टहरू गरिरहेका थिए। कतिजनाले त त्यहीँ बसेर साथीमा च्याटिङ गर्दै थिए। र मलाई लाग्छ कि जहाँ इच्छा तहाँ उपाय। पढ्नेले जसरी पनि पढ्छन्, नपढ्नेले जसै गरे पनि पढ्दैनन्। So basically in this virtual classroom teaching, I think parents have increased responsibility to pay. आज जति पनि अनलाइन टिचिङको प्रचेष्टा भइरहेको छ, कृपया घरका आमा बाबा अनि ठुला ठाला जो पनि हुनुहुन्छ, आफ्ना नानीहरूलाई यसको सठिक अनि भरसक फाइदा उठाउनका निम्ति प्रोत्साहन गरिदिनु हुन म यहाँबाट निवेदन गर्दछु। अन्तमा म यही भन्न चाहन्छु कि लेट अस ऑल ट्राई एन्ड सी बियोन्ड द मास्क, beyond the hand sanitizer, beyond the social distancing, because no matter what, this coronavirus pandemic has taught us to be patient, has taught us to be hygienic, to eat healthy food, to be techno-savvy. It has taught us to value family connection in this otherwise mechanical world. It has taught us that not everything is predictable. And most importantly, it has shattered the confidence of I. हामी मानिस कति तुच्छ रहेछौँ भन्ने हामी सबैलाई आज आभास भयो। So, as facilitators and as educators, let us all try and learn a meaningful lesson from the crisis that the entire humankind is confronting today. So let us all adapt to this new reality. That's it. Use technology, work from home, and continue academic production. Thank you. लकडाउनले जन्माएको आर्थिक नोक्सानीबारे भन्नुपर्दा अर्थशास्त्रीहरूको भनाइअनुसार पहिलो चरणको लकडाउनमा मात्रै भारतलाई 7 देखि 8 लाख करोड रुपियाँको नोक्सान भयो। लकडाउनको हरेक दिन देशलाई 35,000 करोड रुपियाँको आर्थिक नोक्सानी हुँदैछ। देशमा यस्तै स्थिति रहे हामी आर्थिक मन्दीको चरम सीमामा पुग्नेछौँ, जहाँदेखि फेरि उठ्न देशलाई 5 देखि 10 वर्ष लाग्नेछ। लकडाउन अनि लकडाउन पछिको समय देखा परेको एउटा सबैभन्दा ठुलो समस्या हो अनइम्प्लोइमेन्ट अथवा बेकारी समस्या। लकडाउन पछि निजी क्षेत्रमा अथवा प्राइभेट सेक्टर्सहरूमा काम गर्ने 50% भन्दा अधिक मानिसहरूले आफ्नो काम गुमाउनेछन्। प्राइभेट सेक्टरमा काम गर्ने मानिसहरूको निम्ति मालिक पक्षले के कस्तो प्रावधान बनाएका छन्, यो सोच्नुपर्ने विषय हो। लकडाउन पछि धेरै मानिसहरू बेकारी बन्नेछ। यसबारे राज्य अनि केन्द्र सरकारले के कस्तो पहल गरिरहेछ, यस विषयमाथि पनि गम्भीरतापूर्वक विचार गर्नु जरुरी छ। ओपेकका सदस्यहरूले आफ्नो काँचो तेल उत्पादनमा भारी कटौती गरिरहेका छन्। यो कटौती ओपेक स्थापनाको 60 वर्षको इतिहासमा सबैभन्दा ठुलो कटौती हो। दर्शकवृन्द, अहिले हामीसित कार्यक्रममा जोड्नु भएको छ सिक्किम विश्वविद्यालयका पूर्व उपकुलपति अनि भारतका ख्यातिप्राप्त इकोनोमिस्ट डाक्टर महेन्द्र पी लामाज्यू।
यहाँले यस लकडाउन विषय, यसको नकारात्मक पक्ष अनि आर्थिक पक्षबारे यहाँको आफ्नो विचार राख्नुहुनेछ। सबैलाई मेरो हार्दिक नमस्कार अनि सबैलाई पहिल्यैबाट कामना दिन चाहन्छु, सुस्वास्थ्यको कामना राख्न चाहन्छु सबैलाई। कोरोना भाइरसले पुरा विश्व नै आज पनि भयभीत छन्, विश्व नै अति शोकाकुल छन् अनि कोरोना भाइरस एउटा नयाँ किसिमको बिमार पेन्डेमिक भएको हुनाले यसको औषधि मूलो केही पनि थाहा नभएको हुनाले आज सबै मानिसहरू अति नै दुखित छन्। कोरोना भाइरसले विश्वमा, भारतमा र हाम्रो पहाड क्षेत्रमा धेरै प्रकारको आघातहरू पुर्याएका छन्, धेरै नयाँ कुरोहरू सिकाएका पनि छन्। विश्वमा हेर्नुहोस्, हामी सबैले सोच्थ्यौँ कि विकसित राष्ट्रहरू अमेरिकादेखि लिएर इङ्ल्यान्ड, स्पेनदेखि लिएर इटली, यिनीहरू सबै विकसित राष्ट्रहरू हुन्। यी राष्ट्रहरूमा हामीले सोच्थ्यौँ कि स्वास्थ्य विषय, इन्सुरेन्स विषय, हेल्थ इन्सुरेन्स विषय धेरै काम भइसकेका छन् भन्ने। तर आज विश्वलाई हेर्नुहोस्, अमेरिकामा लगभग 13 लाख मानिसहरू प्रभावित भएका छन् अनि 80,000 भन्दा बढी मानिसहरू मरिसकेका छन्। इङ्ल्यान्डमा त्यस्तै भयो, इटलीमा त्यस्तै भयो। अमेरिकामा 3 करोड भन्दा ज्यादा मानिसहरू बेकारी भएका छन्, काम दाम केही नभएका छन्। अनि यस स्थितिमा विश्वमा तीनवटा कुरो अति नै स्पष्ट रूपमा अघि आयो। एउटा कुरो हो, हामीले अहिलेसम्म सीमालाई, अन्तर्राष्ट्रिय सीमानालाई केवल एउटा मिलिटरीको दृष्टिकोणमा हेर्थ्यौँ अनि कहिलेकाहीँ सोच्थ्यौँ कि सीमानालाई नागेर आउनेहरूमा प्राकृतिक प्रकोप, अर्थक्वेक जस्तो, बाढ जस्तो कुरोहरू। अब सीमानालाई नागेर आउने कुरोमा एउटा अर्को झन् भयानक कुरो आयो, जसले देश, राष्ट्र, सार्वभौमिकता, राष्ट्रियता केही पनि नमान्ने भयो। यो पेन्डेमिक, कोरोना जस्तो पेन्डेमिक, यसले सबै सिमाना, खोला नाला, सागर महासागर नागेर आउने भयो। दोस्रो कुरो, यो एउटा यस्तो रोग आयो, यसले गरिब धनी होइन, जातपात, धर्म, समाज, भाषा, साहित्य कसैलाई पनि नछुटाउने भयो। सबैलाई यसले आघात पुर्याउने भयो। तब अहिले यसले नयाँ किसिमको डिबेटहरू ल्यायो, तर्क वितर्क ल्यायो विश्वमा। तपाईँले ब्राजिलमा हेर्नुहोस्, त्यहाँको प्रेसिडेन्ट र साओ पाउलोको हेड, दुईटा, एउटा राष्ट्र र एउटा राज्य बिचको डिबेट हेर्नुहोस् होइन। बोल्सोनारो प्रेसिडेन्टले भन्दैछन् यो केही पनि होइन भनेर, वा साओ पाउलोको हेडले भन्दैछन् यसले हामीलाई सखाप पार्छ भनेर। अमेरिका र चाइना बिचको वाक युद्ध हेर्नुहोस्, वाक युद्ध आमामा कति डरलाग्दो भइरहेछ। त मलाई कस्तो लाग्छ भन्दाखेरि यस पेन्डेमिकले विश्व अर्थव्यवस्थामा निकै ठुलो आघात पुर्याउँछ। हामी भारतमा, हामी विकासशील राष्ट्रहरूलाई त पुग्छ नै, तर सबैलाई यसले डरलाग्दो आघात पुर्याउँछ। अमेरिका, इङ्ल्यान्डतिर त उनीहरूको आर्थिक अभिवृद्धि दर हुन्छ, जो ग्रोथ रेट हुन्छ एनुअल, त्यो घटेर नेगेटिभ हुन्छ भनेर भन्दैछन् होइन। हामी भारतमा त कमसेकम अहिलेसम्म पनि 2.5, 2.1 भनेर भन्दैछौँ। क्रुड ओइलको होइन, जो हाम्रो पेट्रोलको प्राइस नेगेटिभसम्म पनि भयो अमेरिकाको मार्केटमा। कहिल्यै पनि इतिहासमा यस्तो भएको थिएन। हाम्रो देशमा भारत सरकारले लकडाउन छिटो गरेर अति नै राम्रो भयो जस्तो लाग्छ हामीलाई। कारण लकडाउन गर्दा मानिसहरूले दुःख पाए, हाम्रा काम गर्ने जति पनि श्रमिकहरू छन् यताउति जानु अप्ठ्यारो पर्यो, मान्छेहरू कतिजना यो भयो। तर धेरै मानिसहरूलाई अप्ठ्यारो पर्यो लकडाउनले। भन्दै पनि लकडाउन
ठिक समयमा गरिएको कारणले गर्दाखेरि आज हाम्रो जो कोरोनाको स्थिति छ, भाइरसको स्थिति अति नै खतलाग्दो छ। माने राम्रो के अरे एउटा राम्रो सेन्समा केवल यत्रो ठुलो देशमा 71,000 मानिसहरू प्रभावित छन् अनि मर्नेहरूको सङ्ख्या 2290 देखि अलिक बढी होला होइन। हामीले सोचेको छौँ यसले देशमा ठुलो आघात पुर्याउँछ। अनि हाम्रो अन्तर्राष्ट्रिय सीमालाई हेर्नुहोस्, 15,100 भन्दा किलोमिटरभन्दा बढी लामो सङ्ख्यामा हाम्रो अन्तर्राष्ट्रिय सिमाना छ। कोस्टल सिमाना समुद्र तटको 7,000 किलोमिटरभन्दा अझै ज्यादा छ। यस्तो स्थितिमा पनि हामी देशमा बाँचौँ, यसमा सबैलाई धन्यवाद दिनुपर्छ। हामीले प्रधानमन्त्रीदेखि हरेक राज्यका मुख्यमन्त्रीहरू, बङ्गालका मुख्यमन्त्री, सिक्किमका मुख्यमन्त्री, सबैलाई, दिल्लीका मुख्यमन्त्री सबैलाई धन्यवाद दिनुपर्छ है। तर देशमा अब कोरोनाले कस्तो किसिमको च्यालेन्ज ल्यायो भन्ने कुरोमा हामी सबैलाई एकदमै ध्यान लाएर सुन्नुपर्नेछ। स्थिति डावाडोल हुँदै जाँदैछ देशमा। फ्याक्ट्रीहरू बन्द छ, मसिनो दोकान बन्द छ, एउटा हाट बजारदेखि लिएर सुपर मार्केट, एउटा कारको कम्पनीदेखि लिएर एउटा के अरे बिडी बनाउने कारखानासम्म सबै बन्द छ आज होइन। रेल कहाँ चलेको छैन होइन, एयरपोर्ट चलेको छैन, के यसले गर्दा सब ठप छ। हाम्रो अर्थव्यवस्थामा यसले ठुलो आघात पुर्याउँछ। जब भारत सरकारले भन्छन् कि 12 लाख करोडको लोन हामीले अब बजारमा गएर लिनुपर्ने स्थिति आइसक्यो भनेपछि हाम्रो स्थिति डाउन छ। त्यही कारण तपाईँ हामी सबैले यसमा सोच्नु पर्यो, सतर्क हुनु पर्यो, आफैलाई तयार गर्नु पर्यो। हाम्रो दार्जिलिङ डुवर्स क्षेत्रमा कोरोना भाइरसले अब त्यहाँनिर त रेड लाइन भनेर रेड एरिया भनेर, रेड जोन भनेर डिक्लेयर गरेपछि अझै स्थिति साह्रो छ। मलाई के लाग्छ भन्दाखेरि दार्जिलिङ डुवर्स क्षेत्रमा, हाम्रो चिया कमान क्षेत्रमा, हाम्रो गाउँ बस्ती क्षेत्रमा यो कोरोना भाइरसले कति चाहिँ हामीलाई प्रभाव पार्यो भन्ने कुरोमा तपाईँ हामीले एउटा राम्रो स्टडी टिम बनाएर भारत सरकारलाई भन्नु पर्यो, पश्चिम बङ्गाल सरकारलाई भन्नु पर्यो, विश्वको के अरे आर्थिक सहयोग दिने दाताहरू, एसियन डेभलपमेन्ट ब्याङ्क, वर्ल्ड ब्याङ्क, युनाइटेड नेसन्सहरूलाई सबलाई भन्नु पर्यो कि हामीलाई यस्तो आघात र मेरो आह्वान आज दार्जिलिङवासी, डुवर्सवासी सबैलाई यो छ कि एउटा राम्रो एउटा कमिटी बनाऊ जसले एउटा साइन्टिफिक स्टडी गरेर चिया कमानमा, टुरिज्ममा, स्कुलमा, के अरे खेतबारीमा हामीलाई यस्तो किसिमको आघात पर्यो भन्ने खालको कुरोहरू हामीले गर्नु पर्यो। त्यही कारण म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु, यो कमिटी चाँडोभन्दा चाँडो बनाउनु पर्यो। अनि बनाएपछि जब रिपोर्ट तयार हुन्छ अनि त्यो रिपोर्ट नै एउटा आधार बनिन्छ कि हामीले सबलाई यस्तो गर्नु सक्छौँ भनेर। सिक्किममा त्यहाँका मुख्यमन्त्री, त्यहाँका मन्त्रीगण, त्यहाँका ब्युरोक्रेट, सिभिल सोसाइटी, जर्नलिस्ट सबै मिलेर, एनजिओजहरू मिलेर, सबैले मिलेर, नर्स, डाक्टर, स्कुल टिचर सबै मिलेर त्यहाँ स्थिति अति नै काबुमा ल्याएका छन्, नियन्त्रणमा। एउटा विश्वमा नयाँ रेकर्ड भयो सिक्किममा कि त्यहाँनिर कोरोना भाइरस जानै सकेन, पस्नै सकेन। 3-3वटा इन्टरनेसनल बोर्डर हुँदा पनि पस्नै सकेन भने दार्जिलिङको हाम्रो पनि 4वटा इन्टरनेसनल बोर्डर छ। नेपाल, भुटान, उमाथि चीन, अलिक तल बङ्गलादेश। हामीले सबैले हामी सबैले यो कुरोलाई ध्यानमा राख्नुपर्नेछ। सिक्किमवासीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। दार्जिलिङका जिटिएलाई, सबै राजनैतिक दलहरूलाई पनि यति बेला माथि उठेर राजनीतिदेखि माथि उठेर सबैको लागि काम गर्छ। बङ्गाल सरकारले के दिन्छन् लगेर जानुपर्छ, भारत सरकारले के दिन्छन् लगेर जानुपर्छ, रिजर्भ ब्याङ्क अफ इन्डिया, वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, UN, कसले हाम्रो दार्जिलिङवासीहरू, डुवर्सवासीहरूको लागि के दिन्छ, सबै कुरो समेटेर सबैले सल्लाह गरेर लानुपर्छ।
कोरोना भाइरसले हेर्नुहोस् है धेरैवटा कुरोहरूमा आघात पुर्यायो होइन। अहिले अब भ्याक्सिनेसनको खोजी गरिँदैछ। विश्वको वैज्ञानिकहरू यति आतुर छन्, यति विवश छन् कि उनीहरूले भ्याक्सिनेसन तयार गर्नको लागि क्लिनिकल टेस्ट पहिल्यै ह्युमन बिङमा गर्न थाल्यो, मान्छेमा गर्न थाल्यो। यो त मान्छे भन्नेमा ह्युमन बिङमा क्लिनिकल टेस्ट भ्याक्सिनेसन त साइन्टिफिक प्रोसेस अनुसार त अन्तमा आउँछ। पहिला मुसालाई गर्छ, अरू प्राणीलाई गर्छ, ल्याबमा कन्ट्रोल सिचुएसनमा गर्छ, अनि ह्युमन बिङमा गर्छ। तर अब यति डेस्परेट भयो भ्याक्सिनेसन निकाल्नु, र पनि आजको स्थितिमा भ्याक्सिनेसन आउँछ कि आउँदैन भन्ने कुरोमा विश्व अझैसम्म पनि खोजी गर्दैछन्। नआउनु पनि सक्छ, आउनु पनि सक्छ। नआएको खण्ड जस्तै एड्समा आएन, डेङ्गुमा भ्याक्सिनेसन ल्याउनु सकेन, यस्तै प्रकारले कोरोनामा पनि ल्याउनु सकेन भने हामीले कोरोनासँग जुझ्ने अलग्गै प्रकारको प्लान बनाउनु पर्छ। अनि कसरी हुन्छ आफूलाई जोगाएर, हरेक व्यक्तिले आफूलाई जोगाएको खण्डमा, गाउँलाई जोगाएको खण्डमा, समाजलाई जोगाएको खण्डमा कोरोना भाइरस अघि बढ्ने छैन। तर कतिपय राम्रा राम्रा कुराहरू पनि कोरोना भाइरसले अघि ल्याए। जस्तै गाउँ समाजमा कसरी एकाअर्कालाई हेल्प गर्ने भन्ने कुरोहरू पनि अगाडि ल्याए होइन। धेरै राम्रा कुरोहरू भए। सृजना, मान्छेभित्र सृजनात्मक कुरोहरू लुकेर बसेको कुरोहरू अगाडि आए। कसैले कुकुर बिरालु सुमसुमाउने भए, कसैले घरमा बसेर नयाँ नयाँ आर्ट गर्न थाले, कसैले किताब पढ्न थाले, कसैले सङ्गीत गर्न थाले, कसैले यो गर्न थाले, त्यो गरे। यसले नयाँ कुरोहरू पनि ल्यायो। तर अब नराम्रो नयाँ कुराहरू ल्यायो। जस्तै चाइनामा मैले पढ्दै थिएँ, वुहानमा जुन डक्टरहरूले यो भाइरससँग पहिला लड्यो, ती डक्टरहरू, गोरे डक्टरहरूको रूप रङ चेन्ज भएर कालो भयो अरे। यति कालो भयो अरे कि डक्टरहरू पछि क्वारेन्टाइनबाट निस्केपछि आफूलाई थिमाउनै सकेन। यो पिगमेन्टेसन चेन्ज भयो कसो भन्ने कुरो। अर्को प्रभाव एउटा नयाँ किसिमको छुवाछुत भन्ने कुरो ल्याए यसले। हाम्रो पारम्परिक एउटा नराम्रो कुरो जातिमा, देशमा, गाउँ बस्तीमा कि छुवाछुत भन्ने थियो। सानो जात र ठुलो जात, पानी छुनु नहुनु, कुन चाहिँ धर्म के थियो भन्ने, यसले त्यो छुवाछुतलाई क्रस गरेर सबै समेटेर आज छुवाछुत भन्ने कुरै आउँदैन। बसमा सबै चढेपछि को चढ्यो, कुन धर्मको चढ्यो, कुन जातको चढ्यो, कुन जातिको चढ्यो, सबै गाउँ फर्किने भएपछि त्यसले छुवाछुत एकपट्टिबाट मेटाइदियो। तर अर्कोपट्टिबाट नयाँ अनटाउचेबिलिटी आयो। कोही मृतक मान्छेलाई उसको अन्तिम संस्कार पनि गर्नु नदिनु होइन। छुवाछुत कसैलाई जानै नदिनु, छुनै नदिनु। डक्टर नर्सहरू जुन बिल्डिङहरूमा क्वार्टर्सतिर बस्छ, त्यसलाई डक्टर नर्सहरू फर्केर घर जाँदाखेरि टेढा आँखाले हेर्नु होइन, नराम्रो नजरले हेर्नु, टाढो बस्नु। यसले गर्दा नयाँ किसिमको छुवाछुतहरू ल्यायो। यो बाटो पनि तपाईँ हामी बस्नुपर्छ। अर्को नराम्रो कुरो के ल्यायो भन्दाखेरि मानिसहरूमा यसले मनोवैज्ञानिक प्रताडना होइन, अति प्रभाव पर्यो। घरमा बसेकोले झगडा सुरु भयो, रक्सी खानु नपाउनेले रक्सी नखाउनु पाउँदाखेरि स्ट्रेस भयो, यो भयो, त्यो भयो। र योबाट पनि हामीले धेरै कुरो पाठहरू सिक्नुपर्छ। र अन्तमा म तपाईँहरू सबैलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामी सबै एकत्रित भएर, देशवासी, गाउँवासी, जात जाति धर्म सबै एकत्रित भएर यो भाइरसलाई लड्नुपर्छ। अनि हामी सबैले आफ्नो गर्नुपर्ने कार्य गर्नुपर्छ अनि सबैले गर्नुपर्छ। यसले फेरि एकपल्ट हाम्रो दार्जिलिङको पशु प्राणी, हाम्रो हिमालय क्षेत्रको पशु प्राणी, सालक जस्ता, पाङ्गोलिन जस्ता कुरालाई मात्रै अघि नल्याएर हाम्रो डुब्दै गरेको यति एउटा ऐतिहासिक सिन्कोनाको खेतीलाई पनि अगाडि ल्यायो र फेरि दार्जिलिङलाई विश्वमा एकपल्ट अघि ल्यायो। हामी यसमा अति नै खुसी छौँ, गर्वित छौँ।
तर अब हामी सबैले मिलेर काम गर्नुपर्छ भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्ते। लकडाउनले गर्दा अहिले देशभरि नै सम्पूर्ण उद्योग धन्दा बन्द छ। कामको अभाव अनि बस्ने खाने ठेगाना नहुँदा मजदुरहरू आफ्ना गाउँ फर्किँदैछन्। गाउँमा पनि मानिसहरूको जनसङ्ख्या दिनदिनै बढ्दैछ। गाउँमा पनि कामधन्दा छैन। लकडाउन खुलेपछि पनि उद्योग धन्दा चाँडै सुरु हुन सक्दैन, कारण अहिले सहरमा दक्ष कारिगरहरूको कमी छ। सबै मजदुरहरू आफ्ना गाउँमा छन्। यसको इफेक्ट हामीले हेर्नु पर्दाखेरि फर्मल र इन्फर्मल सेक्टरलाई लिएर हेर्न सक्छौँ, किनभने औपचारिक र अनौपचारिक अर्थव्यवस्था हेर्दाखेरि यसको इफेक्ट धेरै मात्रामा इफेक्ट हामीले आउटपुट, द्याट इज उत्पादन, इन्कम द्याट इज आय, अनि एम्प्लोइमेन्ट। सो आउटपुट, इन्कम, एम्प्लोइमेन्टमा यसको इफेक्ट हेर्दाखेरि हामीले यसलाई एसेस गर्न सक्छौँ। सो चाहे त्यो फर्मल सेक्टर होस्, इन्फर्मल सेक्टर होस्, यो आउटपुट धेरै मात्रामा प्रभावित परेको हामी देख्न सक्छौँ। इन्फर्मलमा त झन् धेरै मात्रामा, किन इन्फर्मल सेक्टर हामीले हेर्नु पर्ने इन्डियन इकोनोमीमा मोर देन 90% अफ द इकोनोमी इज सस्टेन्ड बाई दिस इन्फर्मल सेक्टर। सो इन्फर्मल सेक्टरमा हामीले यो स्ट्रिट भेन्डरदेखि लिएर ट्याक्सीज, रिक्सा पुलर्स सबै हामी देख्न सक्छौँ। सो यसको अभाव हामी यसको प्रभाव हामी यो कार्य एक्टिभिटिजहरूमा देख्न सक्छौँ। त कसरी इफेक्ट भइरहेको छ भन्दाखेरि डेफिनेटली अर्थव्यवस्था इकोनोमीमा हेर्दाखेरि, इकोनोमिक पर्सपेक्टिभले हेर्दाखेरि डिमान्ड एन्ड सप्लाईकै अनुसार यो सब इफेक्ट भइरहेको छ। किन डिमान्ड र सप्लाईको बिचमा तपाईँको सप्लाई चेनहरू आउँछ, इन्टर रिलेटेड एक्टिभिटिजहरू आउँछ। सो त्यही अनुसार हामीले इफेक्ट भइरहेको छ। टी गार्डन्स, यो इन्फर्मल सेक्टरहरूतिर सबैतिर कसरी भन्दाखेरि जस्तै अब हेरौँ कस्तो भन्दाखेरि डिमान्ड र सप्लाईले कसरी इफेक्ट पारिरहेको छ भन्दाखेरि जस्तै ट्याक्सिसहरू हेरौँ, जस्तै टुरिज्महरू हेरौँ। टुरिज्महरू सबै तपाईँको इन्टर रिलेटेड एक्टिभिटी हो जसले चाहिँ इकोनोमी, अर्थव्यवस्था सम्हालिरहेको हुन्छ। सो ट्याक्सिसहरू हेर्दाखेरि, टुरिज्म हेर्दाखेरि, टुरिज्म सेक्टर हेर्दाखेरि, टुरिज्म सेक्टरमा तपाईँको सबै कुरा हुन्छ। ट्याक्सिसदेखि लिएर जसले मानिसहरूलाई लिएर आउँछ एक ठाउँमा, त्यहाँदेखि तपाईँको तिनीहरूलाई रेस्टको लागि होटेल रुम्सहरू चाहिन्छ, रेस्टुरेन्टहरू चाहिन्छ। सो यो सबै इफेक्ट भइरहेको छ इन्टर रिलेटेड भएकोले गर्दाखेरि। जस्तै ट्याक्सिसमा हेऱ्यो भने डिमान्ड छैन, प्यासेन्जर्स छैन। सो तिनीहरूको सप्लाई नै छैन। सो यसरी नै इफेक्ट भइरहेको छ। टी गार्डन्सतिर हेऱ्यौँ भने तपाईँको के भइरहेछ, अहिले सञ्चालित भएर सायद उहाँहरूलाई वेजेसहरू, पेमेन्ट रोजहरू पनि दिइरहेको छ। तर टी गार्डन्समा हेर्नु पर्दाखेरि त्यो टी गार्डन्सले खालि तपाईँहरूको लाइभलीहुड अथवा जीवन चल्दैन। सो अरू सप्लिमेन्टरी काम पनि त्यो टी गार्डन्सको फ्यामिली मेम्बर्सहरूले गरिरहेको हुन्छ। कसैले ड्राइभिङ गरिरहेको हुन्छ, कसैले कार्पेन्ट्री गरिरहेको हुन्छ। तर अहिले लकडाउनले गर्दाखेरि यो सबै थप भइरहेको छ। सो यसरी धेरै मात्रामा हाम्रो आउटपुट, इन्कम र इम्प्लोइमेन्ट को पर्सपेक्टिभ हेऱ्यो भने धेरै मात्रामा इकोनोमी इफेक्ट भइरहेछ। अनि फ्युचरमा अलिकति हामीलाई यो एजुकेसन सेक्टर पनि इफेक्ट भइरहेको छ। फ्युचरमा हामीलाई एउटा ट्र्याकमा आउनुको लागि धेरै टाइम लाग्नेछ, किनभने तपाईँको एजुकेसनै हेर्नु भने तपाईँको सबै एकाडेमिक क्यालेन्डर अलिकति भत्ताभुङ्ग भइरहेको छ। अब यसलाई फेरि एउटा नर्मल पहिलाकै ट्र्याकमा ल्याउनुको लागि तपाईँलाई अलिकति टाइम फ्रेम चाहिन्छ। सो यसरी नै हेर्नु कति मानिसले आफ्नो जीवन चलाउनुलाई कसैकोबाट ऋण लिइरहेको होला। पछि जब लकडाउन खत्तम हुन्छ त्यो ऋणहरू, करहरू तिर्दाखेरि मतलब तिनीहरूलाई टाइम लाग्छ अलिकति नर्मल ट्र्याकमा आउनुको लागि। सो अलिकति इफेक्ट ज्यादा मात्रामा हुनेछ फ्युचरमा लकडाउन खोलिसकेपछि पनि। अनि हामीले स्लोली सेक्टर बाई सेक्टर अथवा तपाईँको एक एकवटा एक्टिभिटिजहरूदेखि चाहिँ लकडाउन हामीले खोल्नु सक्छौँ पछि खोल्यो भने पनि। सो जस्तै ट्याक्सिसहरूको हामीले गऱ्यो भने क्षेत्रको ट्याक्सिस लिमिटेड गर्न सक्छौँ, सर्टेन नम्बरमा प्यासेन्जर्स लिमिटेड गर्न सक्छौँ, सो द्याट हामीले बजारलाई धेरै क्राउड गर्दैनौँ। अनि यो एजुकेसनहरू सेक्टरहरू के हो भन्दाखेरि धेरै मात्रामा हामी स्टुडेन्ट टिचरहरूको नम्बर सङ्ख्या देख्न सक्छौँ। सो यो चाहिँ अलिकति लास्टतिर मतलब तपाईँले खोल्नु सक्छ। सो यसरी हामीले
एक-एकवटा एक्टिभिटिजहरू जुन चाहिँ रिलेटेड छ त्यो बिस्तारै हामीले खोल्न सक्यौँ भने चाहिँ पछि लकडाउनको इफेक्ट हामीले अलिकति पुरा गर्न सक्छौँ। अस्ट्रेलिया सरकारले देशमा लकडाउनले जन्माएको बेकारी समस्यासित जुझ्न जब किपरको पोलिसी अपनाएको छ। यस पोलिसी अनुसार सरकारले निजी व्यवसायमा संलग्न मालिकवर्गलाई आर्थिक अनुदान दिने व्यवस्था गरेको छ, जसको साटो मालिकवर्गले लकडाउनको अवधिभित्र कुनै पनि कर्मचारीलाई कामबाट निकाल्न पाउने छैनन्। यस्तै पोलिसी हाम्रो देशमा पनि लागू गर्न सकिन्छ। त्यो विचारमा चाहिँ लकडाउन गरेकै राम्रो हुन्छ, किनभने चाहिँ हेल्थ इज वेल्थ। हामीलाई पैसा पनि चाहिन्छ, हेल्थ पनि चाहिन्छ, तर आई थिङ्क हेल्थ इज मोर इम्पोर्टेन्ट देन मनी। हेल्थ राम्रो छ भने त भोलि पर्सि हामीले जस्तो तसो गरेर पनि पैसा कमाएर बिजनेस अगाडि बढाउन सक्छु। एज अ बिजनेसमैन वुमन मेरो त्यही हो, अरू केही त्योभन्दा बढ्तामा केही भन्न चाहदिनँ। बिजनेस पनि हामीलाई चाहिन्छ। 1-2 महिनासम्म हाम्रो स्टाफलाई हामी सपोर्ट गर्न सकौँला, सबै गर्न सकौँला, तर अब 1-2 महिना 3-4 महिनासम्मको बादमा त अब हामीलाई पनि फाइनेन्सियल क्राइसिस हुन्छ। त्यसको लागि चाहिँ ब्याङ्कबाट हामीलाई अलिकति केही सुविस्ता दिए भने, लोन लिनु या केही गर्नुलाई सुविस्ता दियो भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। तर पनि मेरो विचारमा चाहिँ लकडाउनै भएको राम्रो, बिकज हेल्थ इज वेल्थ होइन। स्टाफहरूको लागि स्टाफलाई पैसाहरू दिनु, स्यालेरीहरू दिनु पऱ्यो, त्यो सबै आफूलाई चाहियो, डे टु डे एक्सपेन्सेसको लागि चाहियो। त्यसको लागि त अब हामीले 2-3 महिनासम्म त जसो तसो गरेर गरौँला होइन। आफ्टर 2-3 मन्थ्स पछि त फेरि हामीलाई पनि क्राइसिस हुँदाखेरि चाहिँ मेरो विचारमा चाहिँ ब्याङ्कबाट अलिकति फेसिलिटिज, लोन लिने फेसिलिटिज चाहिँ सुविस्ता गरिदियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। लकडाउनको ठूलो असर चिया उद्योग अनि चिया श्रमिकमाथिहरू पनि परेको छ। सरकारको निर्देशअनुसार 13 अप्रिल 2020 को दिन दार्जिलिङ पहाडका सम्पूर्ण चिया बगानहरू खोलिने घोषणा गरियो। सरकारद्वारा 25% श्रमिकहरू लगाएर बगानको कार्य सञ्चालन गरिने कुरा पनि भनिएको थियो। दार्जिलिङ पहाडको कुरा गर्नु हो भने दार्जिलिङ, खर्साङ अनि कालिम्पोङ लगाएर जम्मा 87वटा टी गार्डनहरू छन्, जहाँ लगभग 50,000 मजदुरहरू काम गरिरहेका छन्। चिया श्रमिकहरूको हाजिरा एक दिनको 176 रुपियाँ छ। त्यसमा पनि 12% पिएफ अनि ग्र्याट्युटी काटिन्छ। अहिलेको यस्तो महँगीमा 176 रुपियाँले के हुन्छ? अर्को कुरा, पहिलो चरणको 21 दिने लकडाउन अवधि चिया बगान बन्द हुँदा मालिक पक्षले बगानमा नोक्सान भएको कुरो बताएका थिए। यसैले सरकारले बगान खोल्ने अनुमति दिए, तर 87वटा बगानका 50,000 भन्दा अधिक मजदुरहरूले बगान बन्द हुँदा के खाए भन्ने मालिक पक्षले सोधेनन्। बगान खोलेपछि पनि 87वटा बगानमा मात्र 13वटा बगानले मात्र लकडाउन अवधिको पैसा श्रमिकहरूलाई दिए, अरूले दिएका छैनन् अनि दिने कुरा पनि छैन। नमस्कार, म सुरज दर्कन। अहिलेको यो जुन चाहिँ वैश्विक महामारी छ, कोरोनाका जुन सङ्क्रमण र प्रकोप छ र यसको रोकथामको निम्ति जुन लकडाउन जारी रहेको छ, यस सन्दर्भमा आफ्नो छोटो विचार तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। र हामी सबैलाई थाहा भएकै विषय हो कि अहिलेको समयमा यस कोरोनाको सङ्क्रमणसँग लड्नका निम्ति हामीसित लकडाउन बाहेक अन्य कुनै विकल्प रहेको छैन। र यो लकडाउन मात्र एउटा यस्तो विकल्प छ जसको माध्यमबाट हामीले यो कोरोनाको सङ्क्रमणलाई सम्पूर्ण रूपमा रोक्न सक्छौं, यसलाई असफल बनाउन सक्छौं। तथापि लकडाउन मात्रैले पनि यो कोरोनाको सङ्क्रमण रोकिन्छ भन्ने होइन। यसका निम्ति अझ हामीसित धेरै मात्रामा अनुशासन, त्यो सामाजिक सचेतना र मानवता चाहिन्छ। हामीले एक अर्कालाई सहायता गरेर यो मानवताको नातामा एक अर्कालाई सचेत गराएर यससँग हामी लड्न सक्ने अवस्थामा हामी पुग्न सक्छौं र आफैलाई सक्षम बनाउन सक्छौं भन्ने मलाई लागेको छ। र अहिले देशका विभिन्न स्थानहरूमा
तल्लो तबकाका मानिसहरू जो जति छन्, जोहरूको आर्थिक स्थिति एकदमै कमजोर छ र जोहरूले दैनिक हाजिरामा आफ्नो जीवनयापन गर्दै आइरहेका छन्, उनीहरूको स्थिति पनि एकदमै गम्भीर र भयावह रहेको कुरा देखा पर्दै आइरहेको छ। सरकारले आफ्नो पक्षबाट पहल गरिरहेका छन्, आफ्नो पक्षबाट कोसिस गरिरहेका छन्। यसका साथै विभिन्न सङ्घ संस्थाहरू, विभिन्न प्रकारका एनजिओजहरू जति पनि छ सबै लागि परेका छन्। तथापि यो लकडाउनको स्थिति यदि अझ टङ्गिएर जाने अवस्था भए, अझ यसलाई बढाउन पर्ने स्थिति भएछ भनेदेखि भोलिको दिनमा यी तल्लो तबकाका मानिसहरूको बारेमा सोच्नु, उनीहरूको जीवनस्तरबारे सोच्नु एकदमै आवश्यक रहेको देख्छु म। र आज पनि धेरै जस्ता गैर सरकारी उद्योग केन्द्रहरू जति पनि छन् खुल्ला रहेका छन् र त्यो अहिलेको आवश्यकता, देशको आर्थिक स्थिति एकदमै शून्यमा पुग्ने, डावाडोल हुने स्थितिले गर्दा पनि ती उद्योग केन्द्रहरू खुल्नु आवश्यक रहेको देखिँदैछ। तथापि भोलिको दिनमा यो लकडाउन टङ्गिएर जान्छ भनेदेखि ती उद्योग केन्द्रमा कार्यरत जति पनि श्रमिकहरू छन् उनीहरूको जीवनबारे पनि एकदमै सरकारले सोचिदिनुपर्छ, सोच्न सक्नुपर्छ भन्दै यस पक्षमा, यस सन्दर्भमा विभिन्न सङ्घ संस्थाहरू पनि एकदमै जागरुक भएर अघि आउनुपर्छ भन्ने मेरो यो विचार राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। तेस्रो चरणको लकडाउन 17 मई 2020 मा अन्त हुनेछ। यसपछि फेरि लकडाउन जारी राख्नुपर्ने हो कि छुट दिनुपर्ने हो, यो गम्भीर समस्याको विषय हो। यसै क्रममा हामीसित अहिले कार्यक्रममा हुनुहुन्छ रणवीर रोशनी फाउन्डेसनका संस्थापिका अनि समाजसेवी रोशनी राई। नमस्ते, म रोशनी राई, रणवीर रोशनी फाउन्डेसनको संस्थापिका। अहिले जुन हालमा लकडाउन चलिरहेको छ सबैतिर, यो चाहिँ हाम्रै लागि नै हो है। अनि हामीले यसलाई समर्थनै गर्नुपर्छ, किनभने अहिले जुन चाहिँ कोरोना भाइरसको हामीले सुनिरहेको छौँ है, यसलाई जाती पार्नुको लागि कुनै दबाई नै छैन। त्यो दबाई नहुँदाखेरि चाहिँ अब हाम्रो के भन्छ, अब रोकथामको लागि प्रिकौसन भनेको नै, अब दबाई भने पनि प्रिकौसन भने पनि लकडाउनबाटै नै हो। अब हामी घरमै बसेर स्टे होम, स्टे सेफ मात्र गर्न सकिन्छ। अनि धेरैले भन्दैछ कि पहाडमा यसको इम्प्याक्ट इकोनोमीमा अब के भन्छ नराम्रो असर पनि परिरहेको छ भनेर। यो हाम्रो पहाडमा मात्र होइन, सारा संसारभरि नै, वर्ल्ड ओभर नै अब इकोनोमीमा त यसको नराम्रो इफेक्टै परिरहेको छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अब हामी जीवित रहनुको निम्ति हो है। हामी जीवित छौँ भने त कहीँबाट पनि हामीले केही सुरु गर्न सक्छौँ। अनि यहाँनिर अब अहिले गभर्मेन्टको पनि कोसिस त्यही छ कि अब हामीलाई जीवित राखेर चाहिँ यो कोरोना भाइरसबाट चाहिँ कसरी जितेर हामी निक्लिनु भन्ने कुरा है। अनि अहिले हाम्रो स्कुलहरू छुट्टी छ है, अफिसेसहरू पनि एकदम के भन्छ नेसेसरी, अब एकदम जरुरी उयोहरूको मात्रै अफिसहरू, ब्याङ्कहरू भयो, ग्राम पञ्चायतहरू भयो है, अनि अरू के भन्छ ग्रोसरी सपहरू अब एकदम नभई नहुने कुराहरूको मात्रै खुल्ला छ है। तर प्रायः जसो हामी घरमा नै बसिरहेको छौँ। अनि यस बेला चाहिँ अब हामीले के भन्छ देख्छौँ म्याक्सिमम् मान्छेहरूले के भन्छ सोसियल मिडियाहरूतिर भयो भिडियोहरू हेरेर है त्यसरी अब टाइम बिताइरहेको छौँ। तर यो सबै गर्दा गर्दै पनि अब हामीले आफ्नो हेल्थको पनि धेरै नै केयर गर्नु जरुरी छ है। हामीले टाइममा सुतेर अब के भन्छ अरू बेला पो हाम्रो कामहरू हुँदाखेरि अब यति बेला सुत्छु राति भन्दाखेरि हामीले मिलाउनु, सेड्युल गर्नु सक्दैनौँ। तर अहिले त अब हामी जति बेला सुतेर जति बेला उठ्दाखेरि पनि हुन्छ। तर यस बेला टाइममा सुतेर टाइममा उठ्ने हामीले हेबिट बनायौँ भने यसले पनि टाइममा सुत्नु, टाइममा उठ्नुले मात्र पनि हाम्रो हेल्थमा धेरै नै बेनिफिटहरू हुन्छ है। अनि खानाहरू खाँदाखेरि अब हामीले घरको खानाहरू खाएर टाइम निकालेर आधा घन्टा जस्तो एक्सर्साइजहरू गऱ्यौँ भने पनि अब हामीलाई त्यसले चाहिँ लङ रनमा चाहिँ धेरै नै फाइदा हुन्छ। यो सबै गरेर चाहिँ अब हामीले यो लकडाउनलाई चाहिँ एकदमै फलो गर्नै पर्छ, किनभने अब के भन्छ हामीले पैसा रुपियाँ त कमाउन सक्छौँ। अहिले गभर्मेन्टले पनि अब गरिब दुखीहरूलाई पनि धेरै नै सहयोग गरिरहेको छ, फ्रीको रासिनहरू दिएर है। अनि जसले अब के भन्छ एसएसएल कमोडिटिजहरू किन्नु सकिरहेको छैन त्यस्तोहरूलाई एनजिओजहरूको द्वारा पनि धेरै नै सहयोगहरू भइरहेको छ। हामीले पनि रणवीर रोशनी फाउन्डेसनको थ्रुबाट त्यस्तो अब एसेन्सियल कमोडिटिजहरू थुप्रैलाई झन्डै 70-75 फ्यामिलिजहरूलाई यहाँनिर पेदोङ वरिपरि दिएको थियौँ है। अनि त्यस्तो कसैलाई जरुरत परेको छ भने अगाडि आएर अब आफ्नो प्रब्लमहरू भन्यो भने सहयोग त पाउँछौँ नै है। अनि त्यसै कारण यो लकडाउनलाई चाहिँ अब हामीले चाहिँ एकदमै सफल पार्नुको लागि हामी सबैको नै जिम्मेवारी हो, हामीले यसलाई पालन गर्नु नै पर्छ।
हुनसक्छ लकडाउन पछिको समय अझ कठिन हुनेछ। लकडाउन पछिको समयमा खानेकुरोको अभाव अनि अनिकाल लाग्न सक्छ, बेकारी समस्या बढ्न सक्छ, देशमाझ युद्ध हुन सक्छ अनि हुनसक्छ एउटा नयाँ कोल्ड वार अमेरिका अनि चीनमाझ। तर समस्या आउँछ जान्छ। समस्या भनेको कालो बादल नहो, हावाको एकै झोकाले यसलाई उडाएर कहाँ पुर्याइदिन सक्छ। कोरोनासितको युद्धमा हामी अवश्य विजय हुनेछौँ। दार्जिलिङका सम्पूर्ण श्रोताहरूलाई हार्दिक अभिवादन। म ज्याकब खालिङ, सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको राजनैतिक सचिव र अहिले सिक्किम, दार्जिलिङ, कालिम्पोङ यो क्षेत्रको हामी सबै जनताले यो कोभिड-19 को कारणले गर्दा लकडाउन अनि यो लकडाउनले उत्पन्न गरेको समस्याहरूलाई हामीले सामना गरिरहेका छौँ। हाम्रा धेरै पहाडमा हाम्रा धेरै युवाहरूले अहिले बेरोजगारीको समस्या भोगिरहनु परेको होला। धेरैले खटी खाने मजदुरहरूले जसले दिनहुँ कमाएर साँझ र बिहानको छाक काट्न पर्थ्यो, उनीहरूले पनि धेरै समस्या सहिरहनु परेको होला। तर यस समय हामी सिक्किम सरकारले चाहिँ हामी सिक्किमभित्रका नागरिकहरूलाई विभिन्न प्रकारको सहुलियतहरू दिएर उनीहरूलाई यो समस्याबाट विमुख गर्नको निम्ति भरमग्दुर प्रयास गरेका छौँ। र सिक्किम सरकारले सुरुदेखि नै जनवरीको लास्ट विकदेखि नै कोभिड-19 अथवा यो कोरोना भाइरस सिक्किम प्रवेश हुन नसकोस् भनेर हामीले इन्टरनेसनल टुरिस्ट अथवा फरेन टुरिस्ट अथवा फरेन ट्राभलरहरूलाई सिक्किम आउनदेखि हामीले ब्यान लगायौँ। त्यस्तै यो मार्च 5 तारिकदेखि ब्यान लगायौँ। भारतको कुनै पनि राज्यले यसरी ब्यान गरेको थिएन, तर सिक्किमले फर्स्ट ब्यान गर्यौँ। अनि त्यसरी नै डोमेस्टिक टुरिस्टहरूलाई हामीले मार्च 17 तारिकदेखि सिक्किम प्रवेश गर्नमा बन्द गर्यौँ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले के गर्यौँ भने इन्डियामा कोरोना भाइरसको फर्स्ट केस केरलामा डिटेक्ट भयो 30 तारिक जनवरीको दिन फर्स्ट केस भयो। त्यति बेला अरू स्टेटमा आएकै थिएन। तर सिक्किमले चाहिँ हामीले जुन चाइना, स्पेन, युरोपियन कन्ट्री, अमेरिकन कन्ट्रीहरूलाई देखेर उहाँहरूको अवस्थालाई विचार गरेर बडो सिरियसली लिएर सिक्किममा हामीले चाहिँ 28 तारिक जनवरीदेखि नै हाम्रो विशेष 2वटा प्रमुख इन्ट्री गेट छ, रम्फू अनि मल्ली। यो रम्फू अनि मल्लीमा हामीले टेस्टिङ, स्क्रिनिङ अनि ट्राभलरहरूको ट्र्याकिङ गर्ने काम सुरु गरेका थियौँ। उनीहरूको ट्राभल हिस्ट्रीलाई रेकर्ड गर्ने काम गरेका थियौँ। त्यो इनिसियल पिरियडमा इन्डियामा कोभिड-19 नआई सिक्किमले सुरु गरेको पहलले आज सिक्किमे जनतालाई सुरक्षा दिएको छ। यसमा सबैजना बडो खुसी हुनुहुन्छ भनेर हामी आशा गर्छौँ। अनि सिक्किम सरकारले पनि बडो मेहनत गर्नुभएको छ। सम्माननीय मुख्यमन्त्री महोदय श्री PS गोलेज्यूले अन्य कामहरूलाई छोडी यो कोरोना भाइरस विरुद्ध लड्नमा आफ्नो सबै ऊर्जा र आफ्नो गभर्मेन्टको सबै एडमिनिस्ट्रेसन अनि मेकानिजमलाई चुस्त बनाएर एक्टिभ बनाएर काम गर्नुभएको छ। र यो सबको श्रेय श्री मुख्यमन्त्री महोदयलाई पनि जान्छ भने सबै क्याबिनेट मिनिस्टर्स, MLA, सबै अफिसर्स, मन्त्रीगण, अफिसर्स अनि सिक्किमको जनतालाई पनि जान्छ। र अघि उहाँले एउटा प्रश्न राख्नुभएको थियो कि सिक्किम दार्जिलिङको अवस्थामा के कस्तो छ भनेर। र अहिलेसम्म हामीलाई खुसी लाग्छ, दार्जिलिङ पनि यो केसदेखि अहिलेसम्म विमुख छ। कालिम्पोङमा एउटा दुईटा आयो, तर अहिले कालिम्पोङ पनि कन्ट्रोलमा छ। यसकारणले गर्दा दार्जिलिङ अनि कालिम्पोङको सम्पूर्णलाई पनि हामी यही शुभकामना दिन्छौँ। तपाईँहरू पनि सुरक्षित रहनुहोस्। 1-2 दिन सङ्घर्ष हामीले गर्नै पर्छ, यसको अर्को उपाय छैन। 1-2 दिन बरु एक छाक खाएर भए तापनि, नयाँ लुगा नलगाएर भए तापनि हामीले यो लकडाउनलाई पालन गर्नै पर्छ। किनभने ज्यान ठुलो हो, ज्यान छ भने भोलिको दिनमा जहान रहन्छ, यो कुरा छ। र अघि पत्रकारज्यूले प्रश्न गर्नुभएको थियो कि यो लकडाउन बढाउनु उचित हो कि बढाउनु उचित होइन भनेर। र यसमा बडो महत्त्वपूर्ण कुरा छ, त्यो चाहिँ के हो भने कोरोना भाइरस लकडाउन गरेर मात्र यति छिटै इन्डियाबाट अथवा संसारबाट हटेर जानेवाला छैन। लकडाउन मात्र कोरोना भाइरस विरुद्धको एकमात्र औषधि अथवा उपाय होइन। तर यो लकडाउनको पिरियडमा हामी सुरक्षित बस्यौँ भने चाहिँ के हुन्छ भने विभिन्न देशहरू, इभन त्यसमा इन्डियाले पनि यसको भ्याक्सिन निकाल्ने, एन्टिबडी डोज निकाल्ने प्रयास एकदमै स्पिड गरिरहेको छ। र हामीले अहिले यो कोरोना भाइरस स्प्रेड हुनदेखि, कम्युनिटी स्प्रेड हुनदेखि जोगायौँ भने आउनेवाला चाँडै भ्याक्सिन निक्लिन्छ भन्ने हामी आशामा छौँ। र भ्याक्सिन निक्लिएपछि त मान्छेको लाइफ सेफ भइहाल्छ। त्यस कारणले गर्दाखेरि जुन दिनसम्म यसको भ्याक्सिन निक्लिँदैन तबसम्म दुःखै गरेर भए तापनि यो लकडाउनलाई चाहिँ बढाएको नै असल हुन्छ भन्ने हामीलाई लागेको छ। त्यो बाहेक अर्को उपाय छैन।
अनि हामीले अब सङ्घर्ष गर्न सिक्नुपर्छ। यो भन्छ तपाईँ सबैले भन्ने गर्छ संसार डल्लो छ, एक दिन सबैको समय आउँछ भनेर। यही एउटा यो साइकल, लाइफको साइकल चलेको मात्र हो। एक समय हाम्रो पिता पुर्खाहरू, एक समय हाम्रो बाजे बोजूहरू रिठा भ्यागुर खाएर अनि कालमा तपाईँको जमिन मुनिको फल खनेर खाएर, रुखमा फलेको फल खाएर पनि जीवन चलाउँथ्यो। त्यो पनि जीवन नै थियो, त्यसलाई हामी जीवन होइन भन्न सक्दैनौँ। अहिले पनि हामीले जिरहेको जीवन नै हो त्यो। यो पनि हामीले दुःख गरेर बाँच्न पनि सिक्नुपर्छ। अनि यो कोरोना भाइरसले एकाअर्कामा सहयोग गरागर गर्नु, मानवतालाई जीवित राख्नु अनि जीवन चाहिँ सङ्घर्ष गर्नु भन्ने पाठ पढाएको छ। आज हामी पहाडमा त एकनासको मानिसहरू छौँ, यहाँ न भयङ्कर धनीहरू छ न साह्रै गरिबहरू छ, एकनासको छौँ। हामी एकाअर्का छिमेकीमा सहयोग गरागर गरेर बसिरहेका छौँ। अमेरिकामा तपाईँहरूले देखिरहनु भएको छ, अरबपतिहरू आज पैसा घरमा छ, पैसा ब्याङ्कमा छ, तर खानेकुरा दोकान बन्द भएकोले गर्दा अथवा दोकान खोलिए पनि ल्याउनु जानु नसक्ने भएकोले गर्दा अरबपतिहरू पनि आज एक छाक खाएर बस्न बाध्य भएको छ अमेरिका जस्तो एडभान्स फर्स्ट वर्ल्डमा। भनेपछि यो समयले हामीलाई के सिकाइरहेको छ भने जीवन भनेको चाहिँ चाहे त्यो अरबपतिको होस्, चाहे त्यो आज र भोलि कमाएर अहिले कमाएर भरे खानुपर्ने खटी खानेको लागि होस्, जीवन भनेको चाहिँ सङ्घर्ष हो र सङ्घर्ष पछिको जीवन नै मिठो हुन्छ भन्ने कुरा यो कोरोना भाइरसले सिकाइरहेको छ। र म दार्जिलिङ, कालिम्पोङ सम्पूर्ण हाम्रा अति आदरणीय जनसमुदायलाई आउनुहोस्, हामी जसरी यहाँ लडिरहेका छौँ तपाईँहरू पनि त्यहाँ त्यसरी नै लडिरहनु भएको छ। यो लडाइँलाई अझै मजबुतीको साथमा, अझै आत्मनिर्भरताको साथमा लडौँ भन्ने सन्देश र अपिल यहाँहरूलाई दिन चाहन्छु। नेपालीमा एउटा भनाइ छ, नगरी खानु न मरिजानु। हो, यस्तै स्थिति छ अहिले हाम्रो। हामी सभ्यताको चरम सीमामा छौँ। विज्ञानले धरती बाहिर अनि समुद्रको गहिराईसम्म सबै चाहरिसक्यो। मानवले मानव जस्तै मानव मसिन बनाइसक्यो। अब प्राण मात्र हाल्न बाँकी छ। कुनै दिन मानव आफैले बनाएको मानव शरीरमा पनि प्राण भर्न सक्षम होला। विज्ञान उन्नतिको शिखरमा छ। हामीसित सुख सुविधाका सम्पूर्ण साधनहरू छन्। 84 व्यञ्जन खानेकुरो छ। हामीसित सबै थोक भए पनि हामीसित केही छैन रहेछ। हामी आफ्नो एकमुठी श्वास अनि प्राण बचाउन लागि परेका छौँ। तथापि हामीले हार खानु हुँदैन। कोरोना विरुद्ध लडाइँमा एकजुट हुनुपर्छ। जब पनि कुनै नयाँ समस्याको समाधानतर्फ लाग्छौँ त एउटा कुरो हामीले सधैँ मनमा के चाहिँ लिनुपर्छ भनेदेखि नयाँ समस्याहरू आएको खण्डमा समाधानका उपायहरू पनि हामीले नयाँ खोज्नु सक्ने आफ्नो मनस्थिति बनाउनुपर्छ। किनभनेदेखि नयाँ समस्याहरूलाई पुरानै अनुभवको आधारमा समाधान गर्नु खोज्नु चाहिँ त्यो बहुत गाह्रो कुरा हुन्छ। अब आज हेर्नुहोस्, यो जुन चाहिँ महाव्याधि आयो कोभिड-19 कोरोना भाइरसको प्रकोप, यो महाव्याधि अहिलेसम्म हामीले भोगेर आएको सबै रोगहरूभन्दा एकदमै अलग खालको अनि यसको प्रकोप पनि जुन चाहिँ विश्वव्यापी छ त्यो पनि हाम्रो निम्ति एकदम नयाँ कुरो हो। त समस्या यो नयाँ भयो, त समस्या नयाँ भएपछि त्यही हिसाबले समाधान हामीले नयाँ हिसाबले गर्नै पर्छ। नभएदेखि तपाईँहरू आफै सोच्नुहोस्, आजभन्दा केही समय अघि कसले सोचेका थियौँ र विद्यार्थीहरू चाहिँ ओछ्यानमा लडी क्लास गर्छन् अनि टिचरहरू चाहिँ गएर स्टुडियोमा गएर क्यामेराको अगाडि बोल्छन्। अनि कसले सोचेका थियौँ र हामीले एउटा हाक्छुङ जस्तो एउटा मामुली कुराले विश्वभरि नै एउटा यस्तो महामारी फैलिनु सक्ने एउटा सम्भावना, यी जम्मै नयाँ कुराहरू हुन्। त कुरा नयाँ हुनुसाथ, समस्या नयाँ हुनुसाथ समाधानका उपायहरू खोज्दाखेरि पनि हामीले अलिकति इन्भेन्टै गर्नुपर्छ। अनि स्थितिअनुसार हामीले आफैलाई ढालेर त्योसँग नै हामीले बाँच्ने प्रयास पनि गर्नुपर्छ। र यो कोरोना सम्बन्धी कुरामा सुरुको जब यसको हल्ला फैलियो त्यति बेला हामी सबै नयाँ थियौँ। सरकारले पनि अब त्यसलाई नयाँ चिज भएकोले गर्दाखेरि भने जस्तो पाराले त्यसलाई निर्देशहरू जारी गर्नु नसकेको हामीले बुझिरहेको थियौँ। अनि इभन स्वास्थ्य विभागले पनि यसको जुन चाहिँ एउटा यो महामारीको जुन चाहिँ म्याग्निट्युड छ त्यसलाई अलिकति अन्दाजा लगाउनु नसकेर हामीले आफ्नो मन ज्ञानले जे आयो त्यति गर्दै गऱ्यौँ। र दोस्रो लकडाउनसम्म पनि हामीले घरभित्र बस
र घरभित्र बसिरह्यो भनेदेखि यो रोग लाग्दैन भनेर भनिरह्यौँ। तर आज त तेस्रो लकडाउनको पनि हामी अन्ततिर आइपुगेका छौँ अनि अहिले पनि हामी घरभित्रै बस्छ नै भनिरहेकै छौँ। तर सधैँभरि घरभित्र बसेर जीवन कसरी चल्छ? सधैँभरि घरभित्र बसेर त जीवन पनि ठप्प हुने भयो। त त्यसले गर्दाखेरि यहाँनिर त महामारी त छँदैछ, तर महामारी साथसाथै हाम्रो साधारण खटी खाने दैनिक रोजगारी गर्नेहरूको रोजीरोटीको सवाल छ, दोकानीहरूको व्यापार बन्दाको सवाल छ, स्कुलको शिक्षण पेसामा लाग्नेहरूको विद्यार्थीहरूको आफ्नो समस्या छ, गाडी चलाउनेहरूको आफ्नो समस्या छ अनि विभिन्न पेसामा लागिरहेका सबैजना घरमा बसेर यो संसारै बिल्कुल तालाबन्दीमा जाने एउटा हामीले सम्भावना देख्दैछौँ। र त्यसले गर्दाखेरि अब हामीले तेस्रो लकडाउनको पछि चाहिँ कसरी हुन्छ यो महामारीसित पनि बाँच्ने अनि यो महामारीलाई पनि हामीले स्वीकार गरेर यो अब हाम्रो जीवनमा आयो बस्ने नै रहेछ भनेर स्वीकार गरेर अनि आफ्नो पेसा आफ्नो दैनन्दिनको जीवनलाई पनि सुचारू रूपमा अगाडि बढाएर लाने त्यस्ता नयाँ मेथड्सहरू नयाँ सिस्टमहरू के हुनसक्छ आपसी सुझबुझ र सल्लाहमा यो कुराहरूलाई अगाडि बढाउनु पर्ने अब यो एउटा समय आइहालेको छ र हामीले अलिकति बुद्धि पुर्याउँ यसमा। हामी विवेकशील प्राणी हौँ र अलिकति हामीले आफूलाई पनि यो प्रति सचेत गराएर अनि निर्देशहरूको पालनमा पनि एउटा कुरो मलाई के भन्नु मन लाग्छ भनेदेखि चाहिँ निर्देशहरू पालन गर्दाखेरि सरकारी निर्देशहरू जति पनि आउँछन् ती पालन गर्नका निम्ति नै हुन्, ठिकै कुरा हो। तर आज्ञाकारी भएर निर्देश मात्रै पालन गरेर आफू चाहिँ निष्क्रिय भएर इनएक्टिभ भएर सरकारले गरिहाल्छन् हामीलाई त यो घरबाट ननिस्किनु भनेको छ भनेर घरैभित्र बसिरहँदाखेरि त्यसले कतिको भलो गर्छ र कतिको फाइदा गर्छ त्यसमा पनि अलिकति हामीले अब ध्यान लगाउँ र निर्देश पालन त गर्ने हो तर साथसाथमा जीवन पनि चल्नुपर्छ, किनभने जीवनको गतिलाई हामी थाम्न यो चाहिँ साह्रै बुद्धिमानी काम हुँदैन। त त्यसले गर्दाखेरि मलाई लाग्छ यो सुरक्षाको हिसाबले व्यक्तिगत सुरक्षा महत्त्वको कुरो हो, पारिवारिक सुरक्षा अझ महत्त्वको कुरो हो अनि त्यो सँगसँगै एउटा सानो क्षेत्रलाई लिएर जुन क्षेत्रमा हामी कन्ट्रोल गर्न सक्छौँ जति क्षेत्रलाई छरछिमेक भयो, साथीभाइ भयो, सानो हाम्रो गाउँ भयो, वार्ड भयो, त्यसलाई चाहिँ सुरक्षित राख्ने प्रयास गर्नु सक्यौँ भनेदेखि सायद यो महामारीसँग बाँचेर हामीले आफ्नो दैनन्दिनको काम पनि गर्न सक्छौँ होला। र अहिले अब कुरा हुँदैछ अलिकति ढिल दिने अनि ढिल दिँदाखेरि पनि हामीले अब याद गर्नु पर्यो जस्तो यो सोसियल डिस्टेन्सिङको कुराहरू आउँदैछ। भनौँ नै भने त सोसियल डिस्टेन्सिङ भन्दा पनि यो त फिजिकल डिस्टेन्सिङ हो एक्चुअली चाहिँ। त फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू ठिकै छ, तर अब गाडी चढ्दाखेरि एउटै गाडीमा पेसेन्जरहरू टाढो टाढो बस्नुपर्छ भन्दाखेरि त 10 जना चढ्ने गाडीमा त अब 4 जना 5 जना मात्रै चढ्नु पाउने भयो। अब त्यसको जुन चाहिँ इकोनोमिक्स छ अब गाडी भाडाको तेलको अब त्यो ब्यालेन्सहरू कसरी मिलाउने? 10 जना बोक्ने गाडीले 5 जना बोकेर हिँड्नु पर्दाखेरि त जरुर पनि उसलाई त नोक्सान पर्छ। त त्यसलाई हामीले मेकअप गर्नुको लागि के मेकानिजमहरू निकाल्नुपर्छ? यो गाडीको सानो उदाहरण हो, त्यस्तै उदाहरण अरू सबै ठाउँमा लागू हुनसक्छ र यसमा हामीले अलिकति बुद्धि पुर्याएर सबैको सल्लाह लिएर साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भनिन्छ नि, त्यही उखान जस्तो रोगसँग पनि हामीले जुझ्ने हो तर त्यो सँगसँगै हाम्रो रोजीरोटीको सवाल, हाम्रो जीवन धान्ने सवाल यसलाई पनि हामीले सँगसँगै कसरी चलाएर लान सक्छौँ आजको दिनको मुख्य प्रश्न चाहिँ यही नै हो। यसैलाई समाधान गर्नुपट्टि नै सबैजना लाग्नुपर्छ अनि यो चाहिँ हामीले नभुलौँ। यो जुन चाहिँ समस्या छ यो मेडिकल लाइनको सरकारको अथवा प्रशासनको यो यिनीहरूको मात्रै होइन, यो चाहिँ समाजको पनि समस्या हो। नागरिक समाज पनि यसमा इन्भल्भ भएर काम गर्नैपर्छ, उनीहरूसँग बराबरीको हिस्सादार हुनैपर्छ अनि मात्रै यसबाट हामी निजात पाउन सक्छौँ अनि मात्र हामी समस्यालाई समाधान गर्न सक्छौँ। र
विशेष रूपमा यो क्वारेन्टाइनको जुन कुरा हुँदैछ अहिले चाहिँ अब ज्वरो आयो कि पठाइहाल्नु, खोकी लाग्यो कि पठाइहाल्नु, पखालो चल्यो कि पठाइहाल्नु भन्ने एउटा सोच हामीले बनाइरहेका छौँ। अब त्यो पनि कहिलेसम्म पठाउने? अहिले त 5-10 जना जाँदाखेरि ठिकै छ, उनीहरूले म्यानेज गरिरहेका छन्। भोलि बग्रेलतै अब ज्वरो आउने, खोकी लाग्नेहरू निस्के भनेदेखि अब हाम्रो त यो त फेरि मौसमको असर पनि पर्छ, सिजन चेन्ज हुँदाखेरि पनि यही खालको बिमारहरू हामीले सधैँ भोगेर आएका हौँ। त त्यो अनुसार सबैलाई पठाउन थाल्यौँ भनेदेखि जसले यसलाई अब ट्रिटमेन्ट दिँदैछन्, जो अस्पतालमा बसेर क्वारेन्टाइन सेन्टरमा बसेर काम गर्दैछन्, त उनीहरूको लागि त यो त बहुत प्रेसरको त्यो अब चापको एउटा सृष्टि भइहाल्छ उनीहरूलाई। त त्यसले गर्दाखेरि यो पहिलो स्टेजका जो बिमारीहरू छन्, बिमारी पनि नभनौँ संदिग्धहरू, उनीहरूलाई चाहिँ घरमै राखेर उपचार गर्ने विधिहरू यदि सिकाइयो भने, ज्वरो आउँदा के खाने, घाँटी दुख्दा के खाने, पखालो चल्दा के खाने, अनि विशेष यो इम्युनिटी सिस्टम जुन चाहिँ छ बडीको, त्यसलाई स्ट्रेङ्थ दिने दबाईहरू के छन्, भिटामिन्सहरू के छन्, त्यो चाहिँ सार्वजनिक गरेर सबैलाई बताइदिएदेखि यो पहिलो स्टेजको जुन चाहिँ उपचार छ त्यो चाहिँ घरमै एकदम सेफली सिकाएर क्वारेन्टाइन गर्नु सक्यो भनेदेखि चाहिँ जो मेडिकल टिम छ डक्टरहरू र नर्सेसहरूको, जसले चाहिँ एकदम सिकिस्त बिमारीहरूलाई चेक गर्नुपर्ने, उनीहरूले पुरा टाइम त्यहाँ दिनुपर्ने हो, उनीहरूको माथिको प्रेसर चाहिँ धेरै कम भएर जान्छ। अनि अन्तमा म फेरि पनि भन्छु, समस्या नयाँ हो भनेदेखि चाहिँ समाधानका उपायहरू पनि नयाँ हुनुपर्छ। हामीले हाम्रो माइन्डसेट यसको लागि तयार राख्नु पर्यो र ओपन माइन्ड लिएर हामी बस्नुपर्छ र सुझावहरू सजेसन्सहरूलाई हामीले राम्रोसँग ग्रहण गरेर काम लाग्ने छन् भनेदेखि त्यसलाई एप्लाई गर्नुमा चाहिँ हामीले कुनै हेजिटेन्सी देखाउनु हुँदैन। त्यसमा हामीले गम्भीरतापूर्वक आएका सुझाव र सजेसन्सहरूलाई मान्ने हामीले सोच बनाऊ। यो सबैको एउटा साझा समस्या हो, यसलाई साझा रूपमा नै निप्टाउने र साझा रूपमा यसको निवारण गर्ने सबैले प्रयास गर्नुपर्छ। समय परिवर्तनशील छ, दुःखपछि सुख अवश्य आउँछ। समयको अन्तरालमा कोरोना रूपी समस्या बिस्तारै हराउँदै जाला। आशा साँचौँ अहिलेको निम्ति सुरक्षित बस्नु नै उत्तम छ। अन्तमा एउटा सन्देश दिँदै कार्यक्रम अन्त गर्न चाहन्छु। सुरक्षित बसौँ अनि अरूलाई पनि सुरक्षित बनाऊ। कोरोना विरुद्ध फ्रन्टलाइनमा कार्य गरिरहेका सम्पूर्ण स्वास्थ्यकर्मी, पुलिसकर्मी, सेनाका जवानहरू, मिडियाका साथीभाइहरू अनि सम्पूर्ण आपतकालीन सेवामा कार्यरत दाजुभाइहरूलाई सलाम अनि धन्यवाद छ। हजुरहरूको सेवाको हामी कदर गर्दछौँ, सम्मान गर्दछौँ। धन्यवाद, नमस्कार।